हेलो एभ्रिवान, यस मेक मनी नेपाल च्यानलमा सबैलाई स्वागत छ। धेरैजना साथीहरूले मलाई आइपिओमा कसरी अप्लाई गर्न सकिन्छ भनेर सोधिरहनु भएको थियो। सो यो भिडियोमा चाहिँ मैले मेरो सेयर अकाउन्टको थ्रु कसरी आइपिओमा अप्लाई गर्न सकिन्छ भनेर देखाउन जाँदैछु। अरू यस्तै सेयर मार्केट र इन्भेस्टिङ रिलेटेड कुराहरूको जानकारी पाउनको लागि यस मेक मनी नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। आइपिओमा लगानी गर्नु अगाडि तपाईहरू यो स्योर गर्नुहोस् कि तपाईसँग यी कुराहरू रेडी छ। पहिलो, डिम्याट अकाउन्ट। दोस्रो, मेरो सेयर अकाउन्ट। तेस्रो, तपाईको ब्याङ्क अकाउन्ट मेरो सेयर अकाउन्टसँग लिङ्क छ वा छैन। चौथो, ब्याङ्क अकाउन्टको सिआरएन नम्बर लिनुभएको छ। अनि पाँचौँ, कति अमाउन्टको आइपिओ अप्लाई गर्ने हो त्यति ब्यालेन्स ब्याङ्क अकाउन्टमा अभाइलेबल छ या छैन। यति कुराहरू रेडी भइसकेपछि तपाईँ मेरो share.cdsc.com.np मा लगइन गर्नुहोस्। मेरो share.cdsc.com.np मा जानुभएपछि तपाईँहरूले यस्तो देख्नुहुन्छ र यहाँ डिपोजिटरी पार्टिसिपेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको तपाईँले आफ्नो डिम्याट अकाउन्ट जहाँबाट खोल्नु भएको हो त्यो कुनै ब्याङ्क, मर्चेन्ट ब्याङ्कर अथवा ब्रोकर हुनसक्छ। आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट्स चुज गर्नुहोस्। मैले मेरो चुज गर्दैछु। त्यसपछि तपाईलाई मेरो सेयर अकाउन्टको युजर नेम र पासवर्ड दिएको हुन्छ। त्यो युजर नेम र पासवर्ड यहाँ टाइप गरेर लगइन गर्नुहोस्। लगइन गरेपछि यस्तो ड्यासबोर्ड देखिनेछ। त्यसको यहाँ लेफ्ट साइडतिर माई आस्पा भन्ने ट्याब छ। यो ट्याबमा क्लिक गर्नुहोस् र अप्लाई गर्नको लागि अप्लाई फर इस्यु भन्नेमा क्लिक गर्नुहोस्। अप्लाई फर इस्युमा गएपछि यो लिस्टमा चाहिँ जुन जुन कम्पनीको अहिले करेन्ट इस्युहरू ओपन भइरहेको हुन्छ त्यसको लिस्ट यहाँ देखाउँछ। जस्तै एफपिओ पनि हुनसक्छ, आइपिओ पनि हुनसक्छ र त्यस्तै राइट सेयर पनि हुनसक्छ। आज हामी साधना लघुवित्तको आइपिओमा अप्लाई गर्न जाँदैछौँ। सो यसको साइडमा रहेको अप्लाई बटनमा क्लिक गर्छौँ। अप्लाई बटनभन्दा अन्त क्लिक गरियो भने अप्लाई गर्न मिल्दैन, बस उसको डिटेल्स मात्र देखाउँछ। सो अप्लाई बटनमै क्लिक गर्नुहोला। अप्लाई बटनमा क्लिक गरेपछि यस्तो खुल्छ। यहाँ सबै तपाईँको कम्पनीको डिटेल्सहरू पनि दिएको हुन्छ। जस्तै इस्यु म्यानेजर को छ, इस्यु ओपन डेट कहिलेदेखि कहिलेसम्म छ, कतिवटा किता इस्यु गरेको, मिनिमम क्वान्टिटी कति अप्लाई गर्न पाइन्छ, म्याक्सिमम क्वान्टिटी कति अप्लाई गर्न पाइन्छ, यो सबै यहाँ दिएको हुन्छ। अब तपाईँले यसमा आफ्नो ब्याङ्क अकाउन्ट चुज गर्नुहोस् जुन चाहिँ तपाईँले मेरो सेयर अकाउन्टसँग लिङ्क गर्नुभएको छ। त्यसको अकाउन्ट नम्बर अटोमेटिक आइहाल्छ। अब यहाँ कति किता अप्लाई गर्ने हो त्यो राख्नुहोस्। म 10 गर्न जाँदैछु। अनि त्यसपछि हामीसँग दिएको, अघि नै मैले भनेको थिएँ सबै कुरा रेडी राख्ने भनेर, त्यो मध्ये सिआरएन नम्बर पनि हामीलाई दिएको हुन्छ। त्यो सिआरएन नम्बर पनि यसमा हामीले इनपुट गर्छौँ र सिआरएन नम्बर पनि इनपुट गरिसकेपछि यहाँ यो डिक्लेरेसनमा हामी टिक गर्छौँ र प्रोसिड गर्छौँ। यहाँ एउटा ओटिपी भनेर आउँछ, कन्फर्मेसन यहीँ दिएको हुन्छ स्क्रिनमै। सो यसैलाई इनपुट गर्नुहोस् अनि अप्लाई गर्नुहोस्। अप्लाई भइसक्यो। सेयर हेज बिन अप्लाइड सक्सेसफुल्ली भनेर हामीलाई यहाँ साइडमा आइरहेको छ। अब अझै यसको कन्फर्मेसन तपाईँलाई कुनै एउटा रिपोर्टको थ्रु जस्तो चाहियो भने यहाँ हामीले एप्लिकेसन रिपोर्ट भन्नेमा क्लिक गर्न सक्छौँ। र यहाँनिर अहिले हामीले अप्लाई गरेको साधना लघुवित्तको नाम आइरहेको छ। यसको साइडमा रिपोर्टमा क्लिक गर्नु। रिपोर्टमा क्लिक गरेपछि आफूले इस्यु गरे अप्लाई गरेको डिटेल्स यहाँ देखिन्छ। अप्लाइड क्वान्टिटी 10, अमाउन्ट 1000, ब्याङ्क, यो सबै हाम्रो काटेर अहिले अनभेरिफाइड, अहिले स्ट्याटस चाहिँ अनभेरिफाइड छ। अब 1-2 दिनमा ब्याङ्कको एन्डबाट भेरिफाइड भएपछि अमाउन्ट ब्लक पनि हुन्छ। सो यसरी नै हो आइपिओमा अप्लाई गर्ने। एकदम इजी स्टेप्स छन्। एकचोटि गरेपछि सबैले जानिहाल्नुहुन्छ र आइपिओ चाहिँ कसैलाई पनि नछोड्नु होला भनेर भन्छु म। हस् त, अरू पनि यस्तै सेयर मार्केट र इन्भेस्टिङ रिलेटेड भिडियोहरू लिएर म आउने नै छु। यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र कमेन्टमा तपाईँको फिडब्याक पनि दिन नबिर्सनु होला। हस् त, धन्यवाद।